अस्ति सम्झेको साथीलाई कुराको आज मलाई पाप लाग्यो जस्तो लाग्यो यार लाइटिङै पुगेर गाइजहरू यस्तो बत्ती अनि 81 के भएछ 81 ल लाइन ल्याउनु है ह्यान्डसम हुने म चाहिँ कस्तो ह्यान्डसम हुने हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा अहिले चाहिँ ठ्याक्कै कलेज सक्यो है अनि आज फुटसल खेल्ने कुरा भएको छ यहीँ नजिकै कुमारी फुटसल भन्ने छ हाम्रो कलेजबाट अगाडि अनि हाम्रो साथीहरू सबै यहाँ हुनुहुन्छ सुजन चाहिँ वासरुम गएको छ अहिले अनि आज चाहिँ सुएको साथीहरू आउँछ अरे अनि उनीहरूसँग खेल्ने हामी चाहिँ रिस मिलेर खेल्नुपर्छ है साथी पाँचवटा सब्सक्राइबर बढ्ने भयो यार साथी 5 सब्सक्राइबर बढ्ने भयो नि त आज फेरि अब छिटो नै 500 सब्सक्राइबर बनाएर टक्क चट्ट केक काट्नुपर्छ त्यो साथीहरू पनि बनाउनुपर्छ है सबै यसले त कोकोलाई बोलाउनु भन्छ 500मा त्यहाँ हिजोको भ्लगमा पनि साथीलाई बोलाउने भन्दै थियो कि ल साथीहरू ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ कलेजबाट त्यहीँ गएर भेट्नुपर्छ है त ल हामी फुटसल नै आइपुग्यौँ कुमारी फुटसल हो गाइजहरू यो चाहिँ हाम्रो अस्ति के अरे फुटसल कम्पिटिसन नि कलेजको यहीँ भएको थियो त्यो माथि नजिक नै छ नि त ठ्याक्कै 2 मिनटै लाग्दैन हौ हिँडेर त्यति नजिक छ अनि त्यो भएर हामी यहीँ आउँछौँ बेला बेलामा ल गाइजहरू हाम्रो ग्राउन्ड हो यो चाहिँ हाम्रो सामानहरू यहाँ छ है साथीहरू अब हामी खेल्छौँ एकछिन यसो उहाँ भन्दै साथी फालो हो हान्नुपर्छ साथी आज है यस्तो तालु त नहाल्नु के हुन्न के हाम्रो नि कसलाई नै खेल्न आउनु है खेलौँ न खेलौँ मिलेर खेल्ने त हो नि साथी म अफसाइड बस्छु है साथी म अफसाइड बस्छु है अगाडि के भएको साथी कति गोलले हार्यो हामी एकले हार्यो हो लास्टमा एक हाने हो नि त होइन र अनि 3 थियो नि त तर रमाइलो भयो यार केटाहरूले मिठो खेल्छ तर राम्रै हान्दो रहेछ केटाहरू सर्ट चाहिँ है हाम्रो चाहिँ फुटबल खेल्नु सकियो अब है अब कहाँ जाने चाहिँ मेरो चाहिँ फिक्स छैन मेरो साथीले फोन गरिरहेको थियो है कहाँ गइन्छ थाहा छैन अब यहाँबाट निस्किने हो रमाइलो भयो साथी आज है के अरे कता हो दाइ कहाँ हो घर जानु लाग्यो फुटबल खेलेको के फुटबल खेलेको के फुटसल हो लगाइजहरू म चाहिँ अब निस्केँ है फुटसलबाट एकछिन खेल्यो साथीभाइसँग है रमाइलो भयो पसिना नि एकछिन आयो म चाहिँ अहिले कहाँ जान्छु भन्दाखेरि म चाहिँ अहिले लाजिमबाट जान्छु होला अस्ति साथीहरूले भेट्ने भनिरहेको थियो स्कुल साथीहरूले उता एलिस सुफियान सिजेन ससाङहरू है सबैजनाले भेट्ने भनिरहेको थियो अनि बेलुका डिनर गरेर कतै जाऊँ भन्ने कुरा भएको छ आज अनि मलाई चाहिँ लोकेसन चाहिँ लाजिमबाट आइज भनेको छ के साथीहरूले त्यो भएर म लाजिमबाट जान्छु अब बहिनीलाई फोन गरेर भनिदिनु पऱ्यो क्या म आउनु आज खाना खान भन्दा मैले भन्न त हिजै भनेको थिएँ यस्तो कुरा भइरहेछ भनेर साथीहरूसँग ममता कहाँ हो त के अरे म खाना खान आउनु नै आज पकाएर खाएँ म साथीहरूसँग खान्छु कि बाहिर भन्न बाहिर जानुभयो साथीहरूसँग भन्दा म आउँछु 7 बजीसम्म यति भएपछि ढुक्क भयो है घरमा नि अब केटाहरू टाइममा आइदियो भने हुन्थ्यो म कुर्नुपर्छ जस्तो लाग्यो धेरै बेर अस्ति सम्झेको साथीलाई कुराको आज मलाई पाप लाग्यो जस्तो लाग्यो यार अस्ति बिचरालाई कुराउनु पऱ्यो आज यस्तो कुर्नु पऱ्यो आफूले रोडमा बसेर कहाँ हो पार्किङ पनि थाहा छैन कहाँ हो जाने पनि थाहा छैन यहाँ बोलायो साथीहरू आइहाल्यो आउँदैछन् भने भन्नु त
के छ केटाहरू ठिक छ नि ओहो ससाङ साथी के छ यार लङ टाइम नो सी धेरै पछि भेट भयो साथीसँग यार अहिले कहाँ रेस्टुरेन्ट चाहिँ कहाँ जाने चाहिँ कहाँ थाहा रे मलाई विवेक आउँदैछ अब विवेक आइपुग्छ अरे बेसीतिर भनेको पार्किङ चाहिँ त्यही होला अगाडि गर्ने यहाँभित्र हालिदियो कहाँभित्र यताभित्र केही नि गर्दैन मैले त्यहाँ हालिदिएँ अब यहीँबाट भित्र पार्किङ छ ल म गरेर आउँछु त हाम्रो विवेक साथी सिजन साथी ससाङ साथीसँग हामी भेट भइसक्यौँ है अब सुफियान एलिस आउन बाँकी छ केटाहरू बिस्तारै आउँछ हामी चाहिँ जाँदै गर्छौँ है यहाँ धुलो खाएर बस्ने कुरा नि हुन्न रोकम न यार क्या बोलाउनु भएपछि त रोकम न होइन त्यही त ल हाम्रो साथी सबै आइपुग्नु भयो सुफियान है हाम्रो सुएम साथी एलिस साथी यहाँ हुनुहुन्छ है हाम्रो सिजन साथी चाहिँ यहाँ ससाङ साथी चाहिँ म चाहिँ हाँस्छु है म चाहिँ हाँस्छु है यहाँ लाइटिङै पुगेन गाइजहरू यस्तो बत्ती अनि यस्तो बत्तीमा कहाँ यो अफ गरिदिन्छ त केटाहरू कालै भयो हामीलाई बिर्सिन्छ जस्तो छ त्यही अब सिजन साथी चाहिँ बाहिर जाने थियो अब सुफियानलाई बिर्सिन्छ भने सुफियानले चित्त दुखा है के हो त्यो अब हामीलाई आइफोन पठाइदिन्छ नि त सबैले एकाउन्ट आयो साथी सिजन साथी होइन साथीले दुइटा पठाइदियो साथीले साथीको साथीले यति राम्रो ठाउँ यहीँ रहेछ अनि अघि नै यहीँ आउनु पऱ्यो हामी अरू भनेर त्यो झन्डो लडेको यस्तो भएको त के खुवाएको तर माथिहरू त यहीँ बबाल आयो तर न्यानो नि छ नि त खेलाउने कुरा पनि छ यार के भयो तपाईँ उयो सल्लाह लिएर नबस्नु फेरि यहाँ जेपाटी सोध्छ कि मान्छेहरूले त्यहाँ आउँछ हामी त केही खान्न म के खान्न अनि मान्छेले जेपाटी सोध्यो नि त्यहाँ आउँछ जेपाटी पार्दैन भएन यहाँ त बवाल देखायो नि कडा केटाहरू यति उज्यालो अनुहार यहाँ आएपछि अब मेरो भ्लग कस्तो भाइरल नहोला त है तँ आएको 20 मिनट भयो कि तँ आएको 20 मिनट भयो अनि 20 मिनट जाने लाज लाग्दैन मान्छेमा लाज घिन शर्म भने नि हुन्छ नि है खिच्ने नपाला साथी यो क्यामेराले सपोर्ट गर्दैन क्या के खान्न छ नि बस्न आधी घन्टा यति माया गर माया पन्दिने साथीहरूले के यो फेरि पढ्नु यो आउनु आएसमा यस्तो आउनु कि साथी निस्किनु भयो निस्किँदा ल हेर्नु हजुरहरू हेर्नु है यहाँ यस्तो के गरिरहेछ होइन अनि 81 के भएछ 81 ल ल्याङ ल्याउनु है के भएको बाबु के आदिस यसले जेपाती खान सुरु गरे कि जेपाती खान सुरु गरे कि यसले हालिदिनु मलाई यो चाहिँ आइसकेको छ होइन फ्राई राइस लम्बे खाने हो त ल्यामा गाइजहरू कस्तो यो चाहिँ हाम्रो विवेकले एक्लै सर्ट खाने होइन कति खिचेको खान मन लागेन मलाई केटा म चाहिँ यस्तो खाँदैन होइन म चाहिँ भेज हो पुरै म यस्तो कुरा चाहिँ खाँदैन कति बजी पेट चाहिँ दुख्छ केटा भोलि अब यस्तो तिमी बाहिर छ भने त बाहिर जानु भएन अब फ्युचर त अफकोर्स होइन सब डिफ्रेन्ट हुन्छ नि त केटा अब बाहिर गएपछि त हुने हो साँच्चै कुरा गरे यस्तो अब यहाँ बाबुआमा छ ढुक्क छ होइन यता गयो उता गयो घर आएर छ बाहिर गएपछि पढाइको नि टेन्सन हुन्छ आफ्नो खर्चको पनि टेन्सन हुन्छ त्यही धेरै खर्च नगर राम्ररी बस्यो भने दोस्त विल मिस यु केटा मिस एकदम मिस गर्ने साथीलाई त्यही कहाँ रोको तिमी कहाँ घुम्नुपर्छ क्या उता सुरुमा होइन मेरै कजन गएको थियो अब साथी भनेपछि त भन्नुपर्छ दोस्त फन्नी कुरा भएपछि सिरियस कुरा लिनुपर्छ हो किन सो अब चाहिँ हाम्रो खाने कुरा भइसक्यो यहाँ बफ चिल्ली खायो मोमो खाएको कुरा सबै त्यहाँ खिचिसक्यो साथी खाइसक्यो अनि एलिस चाहिँ हाम्रो यो के हुन्छ अब एक नम्बरको भाते लास्ट धेरै खाने भएछ यसले चाहिँ यस्तो धेरै खान्छ जस्तो लाग्थेन हुन त अब लाउरी साउरी पनि तर यति चाहिँ हो कि अब हाम्रो सिजन दोस्त चाहिँ अब जान्छ होइन सुन न दोस्त तिमीसँग यस्तो डिस्केटै पाउने होइन अब उसको उता गएपछि युकेमा सबैलाई सब्सक्राइब गर्न लाउने उसको च्यानल हो कि होइन
त्यहाँ भन न खोइ ओ साथीलाई राम्रोसँग बस है ल मैले गलत भने कि नै तर यो चाल सोब्रा जस्तो देख्छु कि नै ब्रो अघि है तपाईँको अहिले बाउआमाले बोलाउने पछि आएर बुढीले बोलाएर अब चाहिँ मजा गर्छ उसले होइन तपाईँ सियु एकछिन बस भने क्या तँलाई तपाईँ सियु विवेक सियु प्राचिस दोस्त ल घरमा सोध्या भन्दै है अङ्कल आन्टीलाई अनि मेरो भ्लग नि सब्स्क्राइब अहिले बाउआमाले बोला भन् पछि बुढीले बोला भन् यसरी भाग बिस्तारै बिस्तारै चेन्ज त्यही हो। भयो बाबाई भ्लगमा एकदम हामीले सिक्नुपर्छ है साथीसँग हो कि साथी हो त अनि त्यो त राम्रो कुरा हो नि त अनि घरमा यति पैसामा आइपुग्छु भने चाहिँ पुगिहाल्ने अब हामी निस्किने साथी 5 मिनटमा ढिलो भइरह हामीलाई नि है तिमी नि इन्जोय गर घरमा ल गाइजहरू अब हामी निस्किन लाग्यो है 8:30 भइसक्यो ढिलो भयो घर जान है खाजा त खायो हामीले धेरै पछि भेट भयो साथीभाइसँग त्यो माथि सिजन नि अब युके जान लागिरहेछ है अनि त्यो भएर नि अब भेट्नै पर्ने भएको थियो त्यही भएर आज भेटियो अब घर गइन्छ बिस्तारै साथीहरू सबै रेडी भइसक्यो उठेर है बाई बाई साथी है तिम्रो आफन्तहरूमा यताउता भ्लगलाई पठाएर सब्सक्राइब गर्नु पऱ्यो है साथीलाई है सबैजना ल सुयमले गर्छ कि मलाई थाहा छ कि मेरो भ्लगलाई हल्का त्यो गर्नु पऱ्यो कि ब्रान्डिङ गर्नु पऱ्यो अब सब्सक्राइब बढाउनु पऱ्यो भनेको साथी है बाबु त्यो ड्राइभिङ सेन्टर जो आउँछ त्यसलाई लिङ्क पठाइदियो कि है ल सिजन है ल केटा हो ल यसोसँग आऊ राम्रोसँग जाऊ है ल साथीहरू ल ल राम्रोसँग जा ए यस्तो हुन्छ कि त्यस्तो लागेपछि ल केटा हो ल बाई केटा बाई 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 ल गाइजहरू फाइनली म निस्केँ है अब सरासर घर जानुपर्छ है जाडो हुन्छ बेलुका त पन्जान लगाउने बिर्सेँ है केही भयो फोन नै आयो क्या अब त ल गाइजहरू 8:30 नै बढी भइसक्यो है म अब घर पुग्न लागेँ अर्को भ्लगमा भेट्नुपर्छ है अब अर्को भ्लग कहिले बनाउँछु मैले ल गाइजहरू सी यु नेक्स्ट भ्लग बाई बाई